नमस्ते सबैजनालाई। स्वागत छ यहाँहरु सबैलाई यो अनलाइन क्लासमा। हामी बीबीएस फर्स्ट इयरको बिजनेस स्ट्याटिस्टिक्स अन्तर्गत मेजर अफ सेन्ट्रल टेन्डेन्सी भन्ने च्याप्टर पढ्दै छौं। हाम्रो यो 7औं भिडियो हो र आजको भिडियोमा चाहिँ हामी वेटेड एरिथमेटिक मिन को बारेमा पढ्ने छौं। यो वेटेड एरिथमेटिक मिन भनेको चाहिँ कस्तो हो त भन्दा कुनै पनि डाटाको इम्पोर्टेन्सको कुरा आउँछ यहाँनिर। जस्तो यहाँनिर लेखेको छ when importance of the items are not same, in this case we compute weighted arithmetic mean। यसले के भन्यो त भन्दा हामीलाई दिएको डाटाहरूको इम्पोर्टेन्स चाहिँ सेम हुँदैन अरे। यो भन्दा अगाडि हामीले पढेको सिम्पल एरिथमेटिक मिनमा चाहिँ के हुन्थ्यो त भन्दा दिएका भेरिएबलहरूको इम्पोर्टेन्स चाहिँ सबैलाई बराबर मानिएको हुन्थ्यो। तर वेटेड एरिथमेटिक मिनमा चाहिँ त्यस्तो हुँदैन। के हुन्छ त भन्दा सबैको वेट चाहिँ वेट भन्नाले इम्पोर्टेन्स चाहिँ तलमाथि हुन्छ, फरक फरक हुन्छ भनेर भन्न खोजिएको छ। त्यस्तो अवस्थामा चाहिँ हामीले वेटेड एरिथमेटिक मिन क्याल्कुलेसन गर्नुपर्छ रे। अब यसले चाहिँ द टर्म वेट्स रिप्रेजेन्ट टु द रिलेटिभ इम्पोर्टेन्स टु द आइटम। वेट भन्नाले चाहिँ हामीलाई दिएको आइटमहरूको अथवा भेरिएबलहरूको इम्पोर्टेन्स भन्ने बुझिन्छ। भन्नाले कुन भेरिएबललाई कति प्रायोरिटी दिने भन्ने कुरा चाहिँ यसमा मेन हुन्छ। वेटेड एरिथमेटिक मिन डिनोटेड बाई एक्स बार डब्लु हो। हामीले वेटेड एरिथमेटिक मिनलाई चाहिँ के गर्ने रहेछौँ त एक्स बार डब्लुले डिनोट गर्छौँ। हामीले सिम्पल एरिथमेटिक मिनलाई मात्रै एक्स बारले डिनोट गर्थ्यौँ भने वेटेड एरिथमेटिक मिनमा चाहिँ एक्स बारसँग डब्लु पनि आउँछ। डब्लु भन्नाले वेट भन्ने बुझिन्छ। हाम्रो बुकमा यही कुरा कसरी भनेको छ हेरौँ है त। यहाँनिर बुकले के भन्यो भने द एरिथमेटिक एभरेज डिस्कस्ड एबभ इज द सिम्पल एरिथमेटिक एभरेज in which all the items are assumed to be equally important in the distribution हो। यसले के भन्यो त भन्दा यो भन्दा अगाडि हामीले पढेको जुन सिम्पल एरिथमेटिक मिन छ त्यसमा दिएका आइटमहरूको इम्पोर्टेन्सलाई चाहिँ हामीले इक्वल छ भनेर एज्युम गर्थ्यौँ हो। अब चाहिँ बट इन प्र्याक्टिस दिस मे नट बी सो हो। प्र्याक्टिकल्ली चाहिँ यस्तो नहुन पनि सक्छ। द इम्पोर्टेन्स अफ some items in a distribution may be greater than the other हो। डिस्ट्रिब्युसनमा दिएका आइटम्सहरूको इम्पोर्टेन्सलाई हेर्ने हो भने कुनै कुनैको इम्पोर्टेन्स बढी हुन सक्छ, कुनैको इम्पोर्टेन्स चाहिँ कम हुन सक्छ। सो इन सच केसेस प्रोपर वेटेज सुड बी गिभन टु भेरियस आइटम हो। यस्तो बेलामा चाहिँ हामीले के गर्नु पर्यो त भन्दा विभिन्न आइटमहरूलाई इम्पोर्टेन्सको आधारमा वेट दिनु पर्यो है त। बुकले भन्न खोजेको कुरा पनि त्यही नै हो। भनेपछि हामीलाई कुनै पनि भेरिएबलको वेट्स चाहिँ त्यसको इम्पोर्टेन्सको आधारमा दिएको हुँदो रहेछ भन्ने कुरा चाहिँ हामीले बुझ्यौँ। जस्तो उदाहरणको लागि हामीसँग 1000 रुपियाँ छ। अब 1000 मा चाहिँ हामीले सामान खरिद गर्नुपर्ने छ। तर सामान चाहिँ हामीले के खरिद गर्नुपर्ने छ त भन्दा खाद्य सामग्रीहरू पनि खरिद गर्नु छ, अनि स्टेसनरी सम्बन्धीको सामान पनि खरिद गर्नु छ, त्यसपछि इन्टरटेनमेन्टको सामानहरू पनि खरिद गर्नु छ। भने अब हामीले पहिलो प्रायोरिटी चाहिँ कसलाई दिन्छौँ त भन्दा पक्कै पनि हाम्रो लागि पहिलो प्रायोरिटी भनेको खाद्यवस्तु हुन्छ। अब हाम्रो लागि अति आवश्यक चिज भनेको खाद्यवस्तु हो भने सबैभन्दा इम्पोर्टेन्ट चिज के रहेछ त खाद्यवस्तु रहेछ। त्यसपछि चाहिँ हामी के गर्ने भयौँ त स्टेसनरी सम्बन्धी सामानहरू किन्न सकौँला हो। त्यसपछि बल्ल बाँकी रहेको पैसाले चाहिँ हामी के गर्न सक्यौँ त इन्टरटेनमेन्टको सामानहरू खरिद गर्न सक्यौँ। भनेपछि अब इम्पोर्टेन्सको आधारमा अगाडि हामीले फर्स्ट प्रायोरिटीमा खाद्यवस्तुलाई राख्यौँ, सेकेन्ड प्रायोरिटीमा स्टेसनरीको सामानलाई राख्यौँ, अनि थर्ड प्रायोरिटीमा बल्ल हामी कसलाई राख्यौँ त इन्टरटेनमेन्टलाई राख्यौँ। भनेपछि यही नै के हो त वेट हो। यसरी हामीले वेटको क्याल्कुलेसन गर्नु पर्यो। तर यदि सिम्पल एरिथमेटिक मिन हुन्थ्यो भने उसले चाहिँ के गर्थ्यो त भन्दा सबैलाई समान इम्पोर्टेन्स दिन्थ्यो। भनेको
हो यही कुरामा सिम्पल एरिथमेटिक मिन लगाउने हो भने सिम्पल एरिथमेटिक मिनले चाहिँ के गर्छ त भन्दा सबैलाई समान इम्पोर्टेन्स दिन्छ। अब वेटेड एरिथमेटिक मिन कसरी क्याल्कुलेसन गर्ने भन्नेतिर जाउँ है त। यहाँनिर वेटेड एरिथमेटिक मिनलाई चाहिँ हामीले एक्स बार डब्लुले डिनोट गर्ने भन्यौँ। इजिकल टु अब फर्मुला लगाउँदा चाहिँ के गर्नुपर्छ त भन्दा हरेक भेरिएबलको वेट इन्टु त्यो भेरिएबल W1 इन्टु x1 प्लस W2 इन्टु x2 प्लस W3 इन्टु x3 यसरी हुँदै WN इन्टु XN डिवाइडेड बाई W1 प्लस W2 प्लस W3 प्लस WN हुन्छ। भनेपछि अब हामीले यो एक्सलाई हटाइदिने हो भने के हुन्छ त यो एक्स बार मात्रै हुन्छ। एक्स बार भनेको के हो सिम्पल एरिथमेटिक मिन हो। सिम्पल एरिथमेटिक मिन हुँदा के हुन्थ्यो त भन्दा डब्लुको ठाउँमा एक्स आउँथ्यो भने वेटेड एरिथमेटिक मिनमा चाहिँ के आउँदो रहेछ त एफको ठाउँमा डब्लु आउँदो रहेछ। यही चिजलाई फेरि हामी कसरी पनि लेख्न सक्छौँ त भन्दा समेसन WX डिवाइडेड बाई समेसन W हो। यसरी पनि हामी के गर्ने भयौँ त यो W1 2 3 जोड्ने भनेको समेसन W भइहाल्यो। अनि यो सबैलाई मल्टिप्लाई गर्दै र सबैको जोड भनेको फेरि के भयो त समेसन WX भयो। भनेपछि हो यसरी पनि हामी के गर्ने भयौँ त क्याल्कुलेसन गर्न सक्ने भयौँ। अब एक दुईवटा इक्जाम्पल हेरौँ अनि अझ क्लियर हुन्छ। यहाँनिर मैले एउटा इक्जाम्पल लिएँ। जस्तो इक्जाम्पलमा के भनेको छ हामीलाई भने एन एक्जामिनेसन वाज हेल्ड टु डिसाइड अन द अवार्ड अफ अ स्कॉलरशिप। द वेट्स अफ भेरियस सब्जेक्ट्स वेयर डिफरेंट। द मार्क्स obtained by 3 candidates A, B and C are given below। के भएछ त भन्दा एउटा इक्जाममा 3 जना स्टुडेन्टको मार्क्सहरू रहेछ र यहाँनिर सब्जेक्टको फरक फरक वेट पनि राखेको रहेछ। अनि त्यो इक्जामबाट एकजना स्टुडेन्टलाई चाहिँ के गर्नुपर्ने भएछ त स्कॉलरशिप दिने भन्ने कुरा रहेछ। अब यहाँनिर चाहिँ के भनेको छ अहिले भने क्याल्कुलेट द एक्स बार डब्लु। यसको अर्थ वेटेड मिन टु अवार्ड द स्कॉलरशिप हो। भनेपछि यसमा चाहिँ हामीले वेटेड एरिथमेटिक मिन क्याल्कुलेसन गर्नु पर्यो र सबैभन्दा बढी वेटेड एरिथमेटिक मिन जसको आउँछ उसलाई चाहिँ के गर्नु पर्यो त स्कॉलरशिप दिनु पर्यो है त। यहाँनिर ABC भनेर दिएको छ। सब्जेक्टहरू चाहिँ स्ट्याटिस्टिक्स अकाउन्टेन्सी मार्केटिङ भनेर दिएको रहेछ। स्ट्याटिस्टिक्सको लागि 5 वेट राखेको रहेछ, अकाउन्टेन्सीको लागि 3, मार्केटिङको लागि 2 र यहाँनिर स्टुडेन्टहरूको मार्क्स दिएको छ। योबाट चाहिँ हामीले के गर्नु पर्यो त भन्दा वेटेड एरिथमेटिक मिन पत्ता लगाउनु पर्यो। हेरौँ है त। मैले यसलाई यता राखेँ। अब यहाँनिर सोल्युसन हरेकको छुट्टा छुट्टै हामीले के गर्नु पर्यो त वेटेड एरिथमेटिक मिन पत्ता लगाउनु पर्यो। यहाँनिर फर स्टुडेन्ट ए को लागि यहाँनिर एक्स बार डब्लु ए भनेर राखेँ मैले वेटेड एरिथमेटिक मिन अफ ए। यसको फर्मुला चाहिँ हाम्रो के भयो त W1 इन्टु x1 प्लस W2 इन्टु x2 प्लस W3 इन्टु x3। हामीसँग तीनवटा सब्जेक्ट छ, एक्सको मान र एक्सको मान र डब्लुको मान तीनवटा छ, त्यो भएर तीनवटा भयो। डिवाइडेड बाई W1 प्लस W2 प्लस W3 इजिकल टु W1 भनेको कति भयो त यहाँनिर यो भनेको हाम्रो W भयो। मैले यहाँनिर यसलाई W लेख्थेँ।
यिनीहरू भनेको x भयो, यो a को x भयो, यो b को x भयो, यो c को x भयो। भनेपछि w1 x1 w2 x2 w3 x3 5 into 70 plus 3 into 73 plus 2 into 60 divided by 5 plus 3 plus 2 is equal to, अब यो क्याल्कुलेसन गर्नु पर्यो। क्याल्कुलेसन गर्दा चाहिँ हाम्रो यो माथिको क्याल्कुलेसन गर्दा 689 आयो डिवाइडेड बाई 10 इज इक्वल टु 68.9 आयो। भनेपछि स्टुडेन्ट ए को वेटेड एरिथमेटिक मिन चाहिँ कति आयो त 68.9 आयो। त्यसै गरी हामीले फर बी स्टुडेन्ट बी को लागि निकाल्नु पर्यो। एक्स बार डब्लु बी इज इक्वल टु w1 x1 प्लस w2 x2 प्लस w3 x3 डिवाइडेड बाई w1 प्लस w2 प्लस w3। अब हाम्रो फेरि स्टुडेन्ट बी को लागि वेट सेम हुने भयो। बी को एक्स चाहिँ यहाँनिर दिएको छ हामीलाई 90 40 30 भनेर। भनेपछि हामीले के गर्नु पर्यो त, यहाँनिर 5 into 90 plus 3 into 40 plus 2 into 50 डिवाइडेड बाई w1 w2 w3 भनेको चाहिँ हाम्रो 5 3 र 2 हो। 5 plus 3 plus 2 इज इक्वल टु, यो चाहिँ भयो हाम्रो 670 डिवाइडेड बाई 10 इज इक्वल टु 67। अब फेरि हामीले यहाँनिर फर स्टुडेन्ट सी को बारेमा निकाल्नु पर्यो। एक्स बार डब्लु सी इज इक्वल टु w1 x1 प्लस w2 x2 प्लस w3 x3 डिवाइडेड बाई w1 प्लस w2 प्लस w3 हुने भयो इज इक्वल टु, अब यसमा पनि w को मान सेम हुने भयो वेट चाहिँ। अब x को मान चाहिँ 70 60 र 50 यहाँनिर लेखौँ। 5 into 70 plus 3 into 60 plus 2 into 50 divided by 5 plus 3 plus 2 is equal to कति हुने भयो त हाम्रो भन्दा 630 डिवाइडेड बाई 10 इज इक्वल टु 63 आउने भयो हो। अब यहाँनिर यसरी हेर्दा ए को आयो कति त 68.9, बी को आयो 67 अनि सी को आयो 63। भनेपछि सबैभन्दा बढी वेटेड एरिथमेटिक मिन कसको आयो त मिस्टर ए को आयो। भने अब हामीले के गर्नु पर्यो त भन्दा स्कलरसिप कसले पाउने भयो त मिस्टर ए ले पाउने भयो हो, किनकि उसको एरिथमेटिक मिन चाहिँ हो वेटेड एरिथमेटिक मिन चाहिँ सबैभन्दा बढी आएको छ। यसरी हामीले के गर्छौँ त वेटेड एरिथमेटिक मिन पत्ता लगाउँछौँ। अब हामी यहाँनिर ल्याङ्ग्वेजमा पनि लेख्न सक्छौँ। सिन्स एक्स बार डब्लु ए इज ग्रेटर देन एक्स बार डब्लु बी एन्ड एक्स बार डब्लु सी यहाँनिर सो A should get the scholarship हो। यसरी चाहिँ हामी लेख्न सक्छौँ। अब कुरा गरौँ ज्योमेट्रिक मिनको बारेमा है त। ज्योमेट्रिक मिनमा चाहिँ हामी कसरी क्याल्कुलेसन गर्छौँ त ज्योमेट्रिक मिन निकाल्दा फेरि भन्ने कुरा चाहिँ यहाँनिर इन्डिभिजुअल सिरिज, डिस्क्रिट सिरिज र कन्टिन्युस सिरिज यसमा पनि त्यही नै हो। यदि इन्डिभिजुअल सिरिजमा हामीलाई डाटा दिएको छ भने ज्योमेट्रिक मिन जिएम इज इक्वल टु एन रुट ओभर x1 इन्टु x2 इन्टु x3 हुँदै हुँदै xnसम्म हुने भयो। अथवा यही चिजलाई फेरि हामी
अर्को तरिकाले रुट हटाएर लेख्नु पर्यो भने n रुटलाई के गर्छौँ त 1/n भनेर राख्छौँ। सेम हुने भयो। के भयो त भन्दा अब्जर्भेसन जति सबैलाई मल्टिप्लाई गर्नु पर्यो अनि 1/n लाई चाहिँ पावरमा लानु पर्यो। अथवा यसलाई चाहिँ हामी अर्को फर्मुला भनेको ज्योमेट्रिक मिन GM = एन्टिलग इन्टु समेसन लग x बाई n गरेर पनि निकाल्न सक्छौँ। एरिथमेटिक मिन र ज्योमेट्रिक मिनमा फरक के मात्रै हुने भयो भन्दा एरिथमेटिक मिनमा चाहिँ हामी के गर्थ्यौँ त अब्जर्भेसन जति सबैलाई जोडेर n ले डिभाइड गर्थ्यौँ। अब यसमा चाहिँ ज्योमेट्रिक मिनमा चाहिँ के हुने भयो त भन्दा अब्जर्भेसनहरू जति सबैलाई मल्टिप्लाई गर्ने अनि 1/n लाई चाहिँ पावरमा राख्ने अथवा √n भन्नु र 1/n लाई पावरमा राख्नु भनेको एउटै कुरा हो। अथवा त्यही चिजलाई चाहिँ हामी एन्टिलग इन्टु समेसन लग x डिभाइडेड बाई n गरेर पनि हामी क्याल्कुलेसन गर्न सक्छौँ। यो कसरी क्याल्कुलेसन गर्ने भन्ने कुरा चाहिँ हामी एक्जाम्पलमा नै हेरौँला। त्यसपछि यदि डिस्क्रिट सिरिज हो भने हामीलाई के हुन्छ त भन्दा f र x को कुरा हुन्छ हो। हामीलाई फ्रिक्वेन्सी र अब्जर्भेसन छुट्याएर दिएको हुन्छ। त्यस्तो बेलामा चाहिँ हामी ज्योमेट्रिक मिन = x1 पावर f1 इन्टु x2 पावर f2 इन्टु x3 पावर f3 डट हुँदै xn पावर fn को होल पावरमा चाहिँ के हुने भयो त 1/n हुने भयो। यसरी क्याल्कुलेसन गर्छौँ। फेरि अर्को फर्मुला भनेको ज्योमेट्रिक मिन = एन्टिलग इन्टु समेसन f लग x डिभाइडेड बाई n। फरक केही पनि होइन। इन्डिभिजुअल सिरिजमा चाहिँ हाम्रो अब्जर्भेसन मात्रै हुन्थ्यो। त्यो भएर के भयो त भन्दा समेसन लग x बाई n भयो हो। अनि डिस्क्रिट सिरिजमा चाहिँ हामीलाई फ्रिक्वेन्सी पनि दिने हुने भएको हुनाले लग x पहिला निकालेर त्यसमा फेरि f ले मल्टिप्लाई गरेर f लग x निकाल्छौँ र f लग x जति सबैलाई जोडेर समेसन f लग x हुन्छ होल डिभाइडेड बाई n गर्यो भने चाहिँ हाम्रो के हुने भयो त एन्टिलगसँग मल्टिप्लाई गर्नको लागि एउटा डाटा आउँछ। त्यो डाटाको एन्टिलग निकालेर हामी ज्योमेट्रिक मिन निकाल्छौँ हो। यसमा चाहिँ n भनेको चाहिँ टोटल फ्रिक्वेन्सी हुन्छ। त्यो त हामीलाई थाहा भएकै कुरा भइहाल्यो। त्यसपछि कन्टिन्युअस सिरिजमा फर्मुला सेम नै हुने भइहाल्यो। डिस्क्रिट सिरिजमा जे छ त्यही सेम एज डिस्क्रिट सिरिज बट x इज द मिड भ्यालु अफ क्लास हो। हामीलाई चाहिँ यसमा चाहिँ के हुन्छ त कन्टिन्युअस सिरिजमा क्लास साइजहरू दिएको हुन्छ। त्यसपछि फ्रिक्वेन्सी दिएको हुन्छ। त्योबाट हामीले क्लास साइजबाट चाहिँ मिड भ्यालु निकाल्छौँ जसलाई x भन्छौँ। x निकालिसकेपछि f र x भयो। f र x भइसकेपछि त हाम्रो डिस्क्रिट सिरिजको जस्तै टेबल बन्ने भयो। अब डिस्क्रिट सिरिजको जस्तै टेबल बनिसकेपछि त के भयो त भन्दा फर्मुला पनि सेम नै हुने भयो है त। अब हामी इक्जाम्पल हेरौँ। इक्जाम्पलमा नै म n √ओभरलाई चाहिँ कसरी क्याल्कुलेसन गर्ने अनि यो 1 पावरको 1/n लाई क्याल्कुलेटरमा कसरी हान्ने अनि एन्टिलगलाई अनि यो लग x कसरी क्याल्कुलेटरमा क्याल्कुलेसन गर्ने भन्ने कुरा चाहिँ म इक्जाम्पलमा नै सिकाउँछु। यो हाम्रो ज्योमेट्रिक मिनको इन्डिभिजुअल सिरिजवाला इक्जाम्पल। जस्तो इक्जाम्पल नम्बर 1 फाइन्ड द ज्योमेट्रिक मिन भनेको छ अनि 2 3 5 6 7 भनेर दिएको छ हो। यस्तो बेलामा चाहिँ हामीले ज्योमेट्रिक मिन निकाल्नको लागि के गर्नु पर्यो त भन्दा पहिला यसलाई मैले यहाँ यसरी टेबलमा राखेँ। हामीलाई x दिएको छ 2 3 5 6 7 भनेर। अब यसमा n को भ्यालु भनेको कसरी क्याल्कुलेसन हुन्छ त नम्बर अफ अब्जर्भेसन भनेको 1 2 3 4 5 भनेपछि n = 5 हुने भयो। अब हामीलाई फर्मुला के हो त हाम्रो भन्दा ज्योमेट्रिक मिन = एन्टिलग इन्टु समेसन लग x बाई n भनेपछि हामीले के निकाल्नु पर्यो त लग x निकाल्नु पर्यो। x को भ्यालुलाई हामीले लग x मा निकाल्दा फेरि के हुने भयो त भन्दा यहाँनिर लग 2 भनेको कति हुन्छ त 0.301 हो। यो लग x को भ्यालु कसरी निकाल्ने भन्ने कुरा चाहिँ म यहाँनिर क्याल्कुलेटरमा सिकाउँछु। यसमा हेरौँ। जस्तो 2 को भ्यालु लगमा निकाल्नु पर्यो भने यहाँनिर हामीसँग लग बटन छ। यो लग बटन प्रेस गर्ने लग भनेर आयो। त्यसपछि 2 प्रेस गर्ने अनि इजिकल टु गरिदिने भनेपछि 0.301 भनेर आयो। यहाँनिर 0.301। यसै गरी नै लग 3 भनेको चाहिँ के हुने भयो त
0.4771 0.4771 लग 5 भनेको फेरि 0.699 0.6990 यसरी चाहिँ हामी के गर्छौँ त लगको भ्यालु निकाल्छौँ भनेपछि यो सबै यसरी नै निकालेको यो सबैलाई जोडेर चाहिँ समेसन लग एक्स निकाल्यो 3.1004 भनेर आयो हो। यही चिज चाहिँ हामीले यहाँनिर फर्मुलामा पुट गर्नु पर्यो भने फर्मुला भनेको त हाम्रो एन्टी लग इन्टु समेसन लग एक्स बाई एन भयो। अब एन्टी लग इन्टु समेसन लग एक्स भनेको 3.1004 भयो अनि एन्टी लग एन भनेको त 5 भइहाल्यो। अब यसलाई 5 ले भाग गर्दा हाम्रो के भयो त एन्टी लग 0.6201 आयो हो। अब एन्टी लग कसरी प्रेस गर्ने त भन्ने कुरा छ। क्याल्कुलेटरमा हेरौँ। एन्टी लग हान्नको लागि चाहिँ पहिला शिफ्ट प्रेस गर्ने त्यसपछि लग प्रेस गर्ने अनि 0.6201 प्रेस गरौँ। अब आयो यसको भ्यालु के त 4.1697 भनेको 4.17 भयो हो। यसरी हामी के गर्ने भयौँ त ज्योमेट्रिक मिन क्याल्कुलेसन गर्ने भयौँ। अब अर्को फर्मुला भनेको हाम्रो कस्तो थियो त भन्दा x1 इन्टु x2 इन्टु x3 इन्टु x4 यो अब्जर्भेसनहरूलाई मल्टिप्लाई गरेर 1/n ले चाहिँ 1/n लाई चाहिँ पावरमा राख्नु पर्यो भने अब हाम्रो x1 x2 x3 भनेको त के हो त हाम्रो अब्जर्भेसनहरू x1 x2 x3 x4 x5 भनेपछि हामीसँग 2 इन्टु 3 इन्टु 5 इन्टु 6 इन्टु 7 होल पावर 1/5 किनकि n भनेको 5 हो। अब यसलाई हामीले यो सबै मल्टिप्लाई गर्दा 1260 आयो। 1260 को पावर 1/5 भनेको हामी कसरी क्याल्कुलेसन गर्ने हेरौँ है त। अब यो भनेको चाहिँ के पनि हो त भन्दा 5√1260 यो भन्नु र यो भन्नु सेम हो भने अब यसलाई चाहिँ हामी कसरी गर्छौँ त भन्दा हामीलाई 5 को रुट निकाल्नु छ। पहिला 5 प्रेस गर्ने अनि शिफ्ट हानेर यो रुट हुन्छ यहाँनिर x को पावर y जस्तो देखिएको छ बटन यसलाई प्रेस गर्ने त्यसपछि हाम्रो के छ त भ्यालु 1260 छ इज इक्वल टु भनेपछि 4.1694 भनेपछि अब यसमा पनि के भयो त यताबाट हेर्दा पनि 4.17 भनेर क्याल्कुलेसन गर्न सक्ने भयौँ। अब सकिन्छ। यो त भयो हाम्रो इन्डिभिजुअल सिरिजको है। अब यदि डिस्क्रिट सिरिजमा डाटा दिएको छ भने कसरी निकाल्ने भन्ने कुरा छ यहाँनिर। यहाँ मैले इक्जाम्पल 2 भनेर राखेँ। डिस्क्रिट सिरिजमा चाहिँ हामीलाई x र f को भ्यालु दिएको हुन्छ। x को भ्यालु 2 3 4 5 भनेर दियो अनि f को भ्यालु चाहिँ 1 2 5 4 भनेर दियो। फ्रिक्वेन्सी जति सबैलाई जोडेर आएको भ्यालु चाहिँ के हुन्छ त n हुन्छ जुन 12 भयो। अब हामीलाई डिस्क्रिट सिरिजको फर्मुला भनेको फेरि के हो त एन्टी लग समेसन f log x बाई n हो। अब यसको भ्यालु यसको लागि चाहिँ हामीले f log x निकाल्नु पर्यो। f log x को लागि चाहिँ पहिला log x निकालेर f सँग मल्टिप्लाई गर्नु पर्यो। अब माथि टेबलमा हेरौँ त log x निकाल्नु पर्यो अनि f इन्टु log x निकाल्नु पर्यो। यहाँनिर log x को भ्यालु निकाल्न त हामी सकिहाल्ने भयौँ हो। हामी अब के त x लाई चाहिँ लगमा क्याल्कुलेसन गर्नु पर्यो। log 2 भनेको चाहिँ के भयो 0.301 भनेपछि 0.301 यसरी नै हामी सबै निकाल्यौँ। त्यसपछि f log x भनेको चाहिँ आएको भ्यालुलाई फ्रिक्वेन्सीसँग मल्टिप्लाई गरिदिने हो भनेको log x लाई 0.301 आएको छ भने इन्टु 1 गर्नु पर्यो सेम हुने भयो। फेरि 0.4771 इन्टु 2 गर्नु पर्यो 0.9542 भयो 0.9542 हो। यसरी नै हामी फेरि सबैको क्याल्कुलेसन गरेर निकाल्छौँ। त्यसपछि अब हामीले आएको f log x जतिको भ्यालु जति छ सबैलाई जोडेर चाहिँ समेसन f इन्टु log x निकाल्छौँ। आयो भ्यालु कति त 7.01617 भने हो। यही चिजलाई फेरि अब फर्मुलामा यहाँनिर पुट गर्छौँ। ज्योमेट्रिक मिन इक्वल टु एन्टी लग समेसन f log x बाई n भयो। एन्टी लग इन्टु समेसन f log x भनेको 7.0617 छ
यहाँनिर भ्यालु राख्यौँ डिभाइडेड बाई n को भ्यालु 12 आएको छ 12 राख्यौँ र मल्टिप्लाई डिभाइड गरेर आएको भ्यालु यहाँनिर राख्यौँ अनि एन्टिलग निकाल्न त हामीलाई आइसक्यो शिफ्ट लग हान्ने त्यसपछि के गर्ने त 0.5885 इज इक्वल टु 3.877 भनेको 3.88 भयो क्याल्कुलेसन गर्दा यसरी पनि निकाल्न सक्ने भयौँ भने अर्को तरिका भनेको फेरि हाम्रो के थियो त 1/n ले 1/n लाई पावरमा राख्ने अब यसमा चाहिँ के हुन्छ त xn x1 power f1 into x2 power f2 into x3 power f3 into x4 power f4 होल पावरमा 1/n हामी यहाँनिर क्याल्कुलेसन गर्दै जाउँ अब x1 को पावर f1 भनेको चाहिँ x1 को पावर f1 x2 को पावर f2 भनेपछि 2 पावर 1 3 पावर 2 4 पावर 5 5 पावर 4 हुने भयो त्यही चीज आयो 1/12 आयो त्यसपछि यहाँनिर यो सबैको क्याल्कुलेसन गरेर निकाल्यो 1/12 अब यसलाई हामीले यसलाई हान्नु पर्यो भने कसरी हान्ने त 12 को निकाल्नु छ 12 शिफ्ट हान्ने त्यसपछि यहाँनिर x पावर y वाला बटन प्रेस गर्ने त्यसपछि 1152 1230 चारवटा 0 छ इज इक्वल टु भनेपछि 3.88 क्याल्कुलेसन गर्न सक्ने भयौँ यहाँनिर हो यसरी हामी के गर्ने भयौँ त ज्योमेट्रिक मिन निकाल्न सक्छौं अब एक्जाम्पल हेरौँ कन्टिन्युअस सिरिजको एक्जाम्पल 3 मा कन्टिन्युअस सिरिजको एउटा एक्जाम्पल लिएको छु मैले यहाँनिर हामीलाई क्लास र फ्रिक्वेन्सी दिएको हुन्छ क्लास 0 to 10 10 to 20 20 to 30 30 to 40 भनेर दिएको छ अनि फ्रिक्वेन्सी चाहिँ 2 3 1 2 भनेर फ्रिक्वेन्सीहरु जति सबैलाई जोडेर हामी n को भ्यालु निकाल्छौं समेसन f भनेर 8 भयो अब यहाँनिर कन्टिन्युअस सिरिज हुँदा बित्तिकै चाहिँ हामीले के गर्नुपर्ने हुन्छ त भन्दा मिड भ्यालु निकाल्नु पर्ने हुन्छ मिड भ्यालु भनेको x हुन्छ हो हाम्रो 0 to 10 भनेको मिड भ्यालु कति हुने भयो 5 10 to 20 को मिड भ्यालु 15 20 to 30 को मिड भ्यालु 25 30 to 40 को मिड भ्यालु चाहिँ 35 भयो भने अब हाम्रो एकछिन यसलाई बिर्सौं अब हाम्रो के भयो त f र x भनेको डिस्क्रिट सिरिज जस्तै भयो भनेपछि अब हामीले युज गर्न सक्ने भयौं डिस्क्रिट सिरिजको फर्मुला एन्टिलग इन्टु समेसन f log x डिवाइडेड बाइ n हो अब हामीलाई log x निकाल्नु पर्यो log x भनेको त यहाँनिर log 5 log 15 log 25 log 35 हामीले निकाल्न सिकिसकेका छौं हो log 5 भनेको कति आउने भयो त 0.699 हो यसरी नै सबैको निकाल्ने त्यसपछि आएको log x लाई चाहिँ फ्रिक्वेन्सी सँग मल्टिप्लाई गर्दिने 0.699 इन्टु 2 भनेको 1.398 हो 1.1761 इन्टु 3 भनेको चाहिँ 3.5283 हो यसरी नै सबै निकालिसकेपछि अब यसको पनि टोटल गर्दिनु पर्यो जुन समेसन f log x आउँछ 9.4124 भनेर आएको छ हो यही चीजलाई फेरि हामी यहाँनिर फर्मुलामा राखेर हेरौं ज्योमेट्रिकल मिन gm इज इक्वल टु एन्टिलग समेसन f log x बाइ n भयो एन्टिलग इन्टु समेसन f log x भनेको चाहिँ 9.4124 डिवाइडेड बाइ n भनेको 8 भयो क्याल्कुलेसनले डिवाइड गर्दा 1.1766 भयो अब हामीलाई यसलाई एन्टिलग भनेर हान्नको लागि चाहिँ के गर्नु पर्यो त शिफ्ट लग त्यसपछि हाम्रो आयो भ्यालु 1.1766 इज इक्वल टु 15.02 हो यसरी चाहिँ हाम्रो के हुने भयो त ज्योमेट्रिक मिन निकाल्न सक्ने भयौं अब सकिन्छ ज्योमेट्रिक मिनको लागि एकचोटी यिनै एक्जाम्पलहरुलाई दोहोर्याएर क्याल्कुलेसन गर्ने कोसिस गर्नुस् आएन भने कमेन्ट गर्नुस् म फेरि डिटेलमा भिडियो बनाउने कोसिस गर्नेछु अब आजको हाम्रो अर्को टपिक छ यानी कि यो अन्तिम टपिक पनि हो आजको भिडियोको लागि हार्मोनिक मिनको बारेमा यो भिडियो अलि लामो भएको हुन सक्छ ल अब कुरा गरौँ हार्मोनिक मिनको बारेमा है त डेफिनेसन हेरौँ त यसको इट इज डिफाइन्ड एज द रेसिप्रोकल अफ अरिथमेटिक मिन अफ द रेसिप्रोकल अफ द अब्जर्भेसन यो थ्योरी हेर्दा फेरि अलिकति कम्प्लिकेटेड जस्तो देखिन सक्छ यो यही चीजलाई हामी अहिले फर्मुलामा हेर्दा फेरि क्लियर हुन्छ
अब्जर्भेसनलाई चाहिँ रेसिप्रोकल बनाउने भनेको चाहिँ कस्तो हुने भयो त भन्दा एकछिन मैले यहाँनिर हेरेँ x1 लाई चाहिँ 1/x1 बनाउने भयौं प्लस 1/x2 बनाउने भयौं प्लस 1/x3 बनाउने भयौं हो। यसको एरिथमेटिक मिन भनेको के हुने भयो त डिभाइडेड बाइ n हुन्छ हो। हामीले एरिथमेटिक मिनमा हेर्यौं भने समेसन x/n हुन्छ हो। अब यसले के भन्यो त भन्दा यसको यो दोस्रो सेन्टेन्सले चाहिँ एरिथमेटिक मिन अफ द रेसिप्रोकल अफ द अब्जर्भेसनको रेसिप्रोकल गरेर त्यसको एरिथमेटिक मिन निकाल्ने भनेको भनेपछि अब्जर्भेसनहरूलाई रेसिप्रोकल भनेको 1/x 1/x2 n/x3 भयो। त्यसको एरिथमेटिक मिन भनेको त्यसलाई n ले डिभाइड गर्ने भयो। अब यो डेफिनेसनले फेरि अर्को कुरा के भनेको छ त भन्दा इट इज डिफाइन्ड एज द रेसिप्रोकल अफ एरिथमेटिक मिन अफ द रेसिप्रोकल अफ द अब्जर्भेसन हो। यसरी निकालिएको एरिथमेटिक मिनको पनि रेसिप्रोकल भनेपछि त जसरी हामीले अब्जर्भेसनको रेसिप्रोकल भन्दा 1/x भनेर डिभाइडमा लगेका थियौं भने उल्टो बनाएका थियौं भने अब फेरि एरिथमेटिक मिनको रेसिप्रोकल भनेको n लाई माथि लानु पर्यो। गर्दा फेरि हार्मोनिक मिन बराबर के हुने भयो त n को होल डिभाइडेड बाइ 1/x1 प्लस 1/x2 प्लस 1/x3 प्लस डट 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 हुँदै 1/xn हुने भयो। अझै यहाँ प्लस पनि राख्दियौं। क्लियर भयो। अब जस्तो यहाँनिर झुकिनु पर्ने कुरा के पनि छैन। माथि यसले के भनेको छ भने रेसिप्रोकल अफ द अब्जर्भेसनको रेसिप्रोकल भनेको चाहिँ हाम्रो के थियो त x1 x2 x3 हुँदै अब्जर्भेसनहरू थियो भने हाम्रो रेसिप्रोकल बनाउँदा चाहिँ 1/x1 प्लस 1/x2 प्लस 1/x3 भनेको यसलाई चाहिँ 1 को डिभाइडमा लगेर राख्दिने हो। अनि त्यसको एरिथमेटिक मिन भनेको त त्यसलाई n ले डिभाइड गर्ने भयो हो। यसको पनि रेसिप्रोकल भनेको चाहिँ के हुने भयो त भन्दा अब n लाई माथि लानु पर्यो भने हो। अनि बल्ल हाम्रो के त हार्मोनिक मिनको फर्मुला तयार हुने भयो। अब हार्मोनिक मिन बराबर के भयो त n होल डिभाइडेड बाइ 1/x1 प्लस 1/x2 प्लस 1/x3 प्लस डट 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 हुँदै 1/xn सम्म हुने भयो। जस्तो यहाँनिर एउटा इक्जाम्पल हेरौँ 2 4 6 8 भनेर हामीलाई इन्डिभिजुअल सिरिजको डाटा दिएको छ अनि हार्मोनिक मिन निकाल्नु भनेको छ भने यसको के हुने भयो त सिधै हार्मोनिक मिन इज इक्वल टु n भनेको कति हुन्छ 1 2 3 4 4 डिभाइडेड बाइ 1/2 प्लस 1/4 प्लस 1/6 प्लस 1/8 हो। यसको इज इक्वल टु 4 डिभाइडेड बाइ क्याल्कुलेसन गर्नु पर्यो 1/2 भनेको 0.5 हो प्लस 1/4 भनेको 0.25 हो प्लस 1/6 भनेको चाहिँ 0.17 हो प्लस 1/8 भनेको 0.13 हो। अनि यसलाई क्याल्कुलेसन गर्दा के हुन्छ त 3.8 हो। यसको हार्मोनिक मिन चाहिँ के आउँछ त 3.8 आउँछ। अब यही चीज डिस्क्रिट सिरिजमा भयो भने के हुन्छ त हेरौँ है त। यदि डिस्क्रिट सिरिज हो भने हामीलाई डाटा कसरी दिएको हुन्छ x र f को फर्ममा दिएको हुन्छ। अब्जर्भेसनहरू x1 x2 x3 हुँदै आएको हुन्छ xn सम्म अनि हामीलाई फ्रिक्वेन्सी दिएको हुन्छ f1 f2 f3 हुँदै fn सम्म अनि फ्रिक्वेन्सीहरू जति सबैलाई जोडेर n निकालिन्छ समेसन f हो। अनि यसको फर्मुला चाहिँ कस्तो हुने भयो त भन्दा हार्मोनिक मिन hm इज इक्वल टु n होल डिभाइडेड बाइ f1 डिभाइडेड बाइ x1 प्लस f2 डिभाइडेड बाइ x2 प्लस f3 डिभाइडेड बाइ x3 प्लस डट डट हुँदै fn डिभाइडेड बाइ xn हुन्छ। भनेपछि फ्रिक्वेन्सीलाई अब्जर्भेसनले डिभाइड गरेर n को होल डिभाइडमा राख्नु पर्यो। अब यसमा एउटा इक्जाम्पल पनि हेरौँ। यहाँनिर हामीलाई दिएको छ x को भ्यालु 2 4 8 16 भनेर अनि f को भ्यालु चाहिँ t 2 3 3 2 भनेर अनि हामीले यसमा n निकाल्न सक्छौं। यहाँनिर 10 भयो भने अब यसको फर्मुला हाम्रो के छ त hm इज इक्वल टु यही फर्मुलामा डाटा राख्न सक्छौं। n भनेको कति भयो त 10 भयो होल डिभाइडेड बाइ f1 भनेको 2 डिभाइड बाइ 2 प्लस
3 डिवाइड बाई 4 प्लस 3 डिवाइड बाई 8 प्लस 2 डिवाइड बाई 16 हुने भयो इज इक्वल टु 10 डिवाइडेड बाई 2/2 भनेको 1 प्लस 3/4 भनेको 0.75 प्लस 3 डिवाइड बाई 8 भनेको 0.38 प्लस 2 डिवाइड बाई 16 भनेको 0.13 इज इक्वल टु 4.42 हुने भयो यसको हार्मोनिक मिन चाहिँ। अब त्यसपछि अर्को हाम्रो के छ कन्टिन्युअस सिरिजको फर्मुला हुन्छ। कन्टिन्युअस सिरिजको फर्मुला भनेको त सेम एज डिस्क्रिट सिरिज हैन। अब यसमा पनि के हुने भयो त x भनेको मिड भ्यालु हुन्छ हो। कन्टिन्युअस सिरिजमा चाहिँ हामीलाई डाटाहरू क्लास साइज अनुसार दिएको हुन्छ र त्यो क्लास साइजबाट चाहिँ हामी मिड भ्यालु क्याल्कुलेसन गरेर निकाल्छौँ। मिड भ्यालु निकालिसकेपछि त हाम्रो डाटा कस्तो हुने भयो त सेम डिस्क्रिट सिरिजको जस्तै हुन्छ। डिस्क्रिट सिरिजको जस्तै भइसकेपछि हाम्रो फर्मुला चाहिँ सेम हार्मोनिक मिनको अगाडिको जस्तै हुने भयो। डिस्क्रिट सिरिज र कन्टिन्युअसको सिरिजको फर्मुला चाहिँ सेम हुने भयो। अब एक दुईवटा इक्जाम्पल हेरौँ अनि अझ क्लियर हुन्छ। यहाँनिर मैले हार्मोनिक मिनको इक्जाम्पल लिएको छु। जस्तो इक्जाम्पलमा के भनेको छ भने अ म्यान ट्राभल्स अ स्पिड अफ 20 किलोमिटर पर आवर एन्ड रिटर्न एट स्पिड अफ 30 किलोमिटर आवर फाइन्ड द एभरेज स्पिड भने यहाँनिर एभरेज स्पिड निकाल्नु दियो। जस्तो यस्तो डिस्टेन्सको कुरा गरेर एभरेज स्पिड निकाल्नु भनेको छ भने हामीले जहिले पनि के त हार्मोनिक मिन निकाल्नु पर्ने हुन्छ। हामीलाई यस्तो खालको क्वेसनहरू इक्जाममा पनि आइराखेको छ र आउन सक्छ हैन। त्यो भएर हामी यस्तो बेलामा चाहिँ ढुक्क भएर के गर्नु पर्यो त भन्दा हार्मोनिक मिन निकाल्नु पर्यो। अब यहाँनिर एउटा कुरा के ख्याल गर्नुपर्छ भने यस्तो क्वेसनहरू भनेको हामीलाई दुई खाले आउन सक्छ। एउटा चाहिँ सेम डिस्टेन्स दिएको हुनसक्छ अनि अर्को चाहिँ फरक डिस्टेन्स दिएको हुनसक्छ। जस्तो यसमा चाहिँ के भनेको छ भने अ म्यान ट्राभल्स एट स्पिड अफ 20 किलोमिटर्स पर आवर एन्ड रिटर्न एट स्पिड अफ 30 किलोमिटर पर आवर। एकजना मान्छेले के गरेछ त भन्दा एउटा डिस्टेन्स पार गरेछ एदेखि बीसम्मको लागि अनि उता जाँदा फेरि के गर्यो त यसले भन्दा फर्स्ट उसले के गर्यो त भन्दा 20 किलोमिटर पर आवरको स्पिडमा गयो। त्यसपछि रिटर्न हुँदा चाहिँ उसले के गर्यो त 30 किलोमिटर पर आवरको स्पिडमा आयो भनेपछि उसले फरक डिस्टेन्स नभएर जाँदा पनि र फर्किँदा पनि सेम डिस्टेन्सको कुरा गरेको छ। यहाँनिर यो क्वेसन चाहिँ के हो त भन्दा सेम डिस्टेन्सवाला क्वेसन हो। यस्तो बेलामा चाहिँ हामी इन्डिभिजुअल सिरिजवाला फर्मुला युज गर्न सक्छौँ। जस्तो इन्डिभिजुअल सिरिजमा चाहिँ हाम्रो के हुन्थ्यो त भन्दा फर्मुला HM इज इक्वल टु n डिभाइडेड बाई 1/x1 प्लस 1/x2 प्लस 1/x3 x4 हुँदै जान्थ्यो भने यसमा चाहिँ हाम्रो 20 र 30 दुईटा मात्रै छ। त्यो भएर मैले यति मात्रै गरेँ इज इक्वल टु n भनेको 20 र 30 भनेको 2 भयो डिभाइडेड बाई 1/20 प्लस 1/30 इज इक्वल टु 2 डिभाइडेड बाई कति हुने भयो त 0.0833 इज इक्वल टु कति भयो त फेरि 24 भनेपछि 24 किलोमिटर पर आवरको स्पिडमा जाने भयो। यो भनेको हाम्रो के भयो त सेम डिस्टेन्स भएको हुनाले इन्डिभिजुअल सिरिजवाला फर्मुला लगायौँ। अब यहाँनिर अर्को इक्जाम्पल हेरौँ एउटा। यहाँनिर अ साइक्लिस्ट फर्स्ट 3 किलोमिटर एट एन एभरेज स्पिड अफ 8 किलोमिटर आवर। के गर्यो त भन्दा एकजना साइक्लिस्टले चाहिँ फर्स्टमा 3 किलोमिटर डिस्टेन्स पार गर्न चाहिँ उसले के गर्यो त 8 किलोमिटर पर आवरको स्पिडमा गएछ। नेक्स्ट 2 किलोमिटर डिस्टेन्सको लागि चाहिँ 3 किलोमिटर पर आवर रहेछ एन्ड द लास्ट 2 किलोमिटरको लागि चाहिँ 2 किलोमिटर पर आवर स्पिड रहेछ भनेपछि फाइन्ड द एभरेज स्पिड अफ द इन्टायर जर्नी। होल जर्नीको एभरेज स्पिड निकाल भनेको छ। यहाँनिर के त भन्दा यसलाई एकचोटि फिगरमा हेरौँ। जस्तो पहिला उसले 3 किलोमिटर यो चाहिँ 3 किलोमिटर हो। 3 किलोमिटर चाहिँ के गरेछ त भन्दा 8 किलोमिटर पर आवरको स्पिडमा गएछ।
त्यसपछि 2 किलोमिटर 3 किलोमिटर पर आवरको स्पिडमा गएछ अनि त्यसपछिको 2 किलोमिटर भनेको फेरि कतिमा गएछ त 2 किलोमिटर पर आवरको स्पिडमा गएछ। यो हाम्रो ए पोइन्ट बी सी अनि डी हो। यहाँनिर यो फिगरलाई हेर्ने हो भने के भएछ त भन्दा ए देखि बी सम्म जानको लागि 8 किलोमिटर पर आवर स्पिड रहेछ, बी देखि सी सम्म जाँदा 3 किलोमिटर पर आवरको स्पिड रहेछ र सी देखि डी सम्म जानको लागि चाहिँ 2 किलोमिटर पर आवर स्पिड थियो र यहाँनिर यिनीहरूको डिस्टेन्स पनि फरक छ। जस्तो 3 किलोमिटर छ, 2 किलोमिटर अनि 2 किलोमिटर छ। यो पनि 2 किलोमिटर भइदिएको भए सबै डिस्टेन्स सेम हुन्थ्यो। यदि त्यस्तो सेम भयो भने अघि हामीले भने जस्तै इन्डिभिजुअल सिरिजको फर्मुला युज गर्न सक्थ्यौँ। अब यहाँनिर चाहिँ सेम डिस्टेन्स नदिएको हुनाले चाहिँ हामीले के गर्नु पर्यो त भन्दा डिस्क्रिट सिरिजको फर्मुला युज गर्नु पर्यो। अब डिस्क्रिट सिरिजको फर्मुला चाहिँ के हो त HM = n डिवाइडेड बाई F1 डिवाइडेड बाई x1 प्लस F2 डिवाइडेड बाई x2 प्लस F3 डिवाइडेड बाई x3 तीनवटा डाटा छ। अब यहाँनिर समस्या चाहिँ के हो त भन्दा x कसलाई मान्ने अनि f कसलाई मान्ने है। यस्तो बेलामा नझुक्किने कहिले पनि के निकाल्न भनेको छ त हामीलाई भन्दा फाइन्ड द एभरेज स्पिड अफ इन्टायर जर्नी। हामीलाई एभरेज स्पिड निकाल्नु भनेको छ भनेको एभरेज स्पिड चाहिँ केमा आउँछ त किलोमिटर पर आवरमा आउँछ भने हो। यो किलोमिटर पर आवरमा दिएको चिजलाई चाहिँ हामी जहिले पनि x मान्ने, जे निकाल्नु छ त्यसलाई भनेपछि हाम्रो के हुने भयो त भन्दा x मा 8 3 2 अनि त्यसपछि फ्रिक्वेन्सीमा चाहिँ यसको डिस्टेन्सलाई राखिदिने 3 2 2 फ्रिक्वेन्सीलाई जोडेर चाहिँ हामी n को भ्यालु पत्ता लगाउन सक्छौँ। 3 2 2 भनेको कति भयो त 7 भयो भने अब इजिकल टु के हुन्छ त भन्दा 7 डिवाइडेड बाई F1 भनेको 3 डिवाइडेड बाई 8 प्लस 2 डिवाइडेड बाई 3 प्लस 2 डिवाइडेड बाई 2 इजिकल टु 7 डिवाइडेड बाई कति आउँछ त यहाँनिर भन्दा 2.0416 अनि 7 डिवाइडेड बाई 2.0416 आयो इजिकल टु कति आउने भयो त भन्दा 3.43 राख्न सक्छौँ भनेपछि यसलाई किलोमिटर पर आवर भन्न सक्ने भयौँ हो। यसरी चाहिँ हामी के गर्ने भयौँ त भन्दा हार्मोनिक मिन निकाल्न पनि सक्छौँ। हस् त आजलाई यति नै। आजको भिडियो चाहिँ अलि लामो भयो र हामीले आजको भिडियोमा धेरै कुराहरू सिक्यौँ पनि। वेटेड मिन निकाल्न सिक्यौँ, ज्योमेट्रिक मिन निकाल्न सिक्यौँ अनि हामीले हार्मोनिक मिन पनि निकाल्न सिक्यौँ। हामीलाई आजको भिडियोमा पढेको कुराहरू चाहिँ इक्जाममा आयो भने 2 मार्क्समा आउन सक्छ। योभन्दा सायद मलाई याद भएअनुसार 2074 र 2073 मा हार्मोनिक मिनबाट 2 मार्क्सको क्वेसन आएको छ। हामी त्यसलाई ओल्ड इज गोल्डबाटको क्वेसन सल्भ गर्दा त्यो पनि गर्नेछौँ। आजलाई भने यति नै। हस्त, धन्यवाद।